के हरेक रात तपाईको श्रीमतीले आनन्दको अनुभूति गरिरहेकी छन् त? प्रतिक्रिया दिन नडराउनुहोस्। आफ्नो कुरा कृपया कमेन्ट बक्समा लेख्नुहोला। साथीहरू, के तपाईलाई थाहा छ, यौन सम्बन्धमा सफल हुन शरीर मात्र होइन, समझदारी, समय र स्नेह चाहिन्छ। रातको समयमा श्रीमतीसँग बिताएको 1 घण्टा तपाईको जिन्दगीको सबैभन्दा अमूल्य क्षण हुन सक्छ। यदि तपाईले यी 7 तरिकाहरू अपनाउनु भयो भने आउनुहोस्, श्रीमतीलाई हरेक रात यौन सम्बन्ध कतिको जरुरी छ अथवा अन्य के कुराहरू जरुरी हुन सक्छन्। यस्ता छन् रातको समयमा श्रीमतीलाई सजिलैसँग सम्हाल्ने 7 उपायहरू। नम्बर 1 मा छ दिनभरिको बोझलाई बिर्सन दिनुहोस्। श्रीमती दिनभरि थाकेकी हुन्छन्। रातको समय उनको थकाइ कम गर्ने साथी बन्नुहोस्। साथीहरू, मात्रै शरीरको लागि होइन, उनको मनभित्रको बोझ बोक्न पनि तयारी बन्नुहोस्। उनीसँग मायालु व्यवहार गर्नुहोस्। कहिलेकाहीँ तिमी थाकेकी छौ भन्ने प्रश्न गर्नुहोस्। श्रीमतीका लागि श्रीमानले गरेका साना साना शब्दहरू पनि एकदमै प्रेमी हुन्छन्। त्यसैगरी नम्बर 2 मा छ स्पर्श सुरु गर्नुहोस्, अपेक्षा होइन। कुनै पनि सम्पर्क सुरु गर्नुहोस् सहानुभूति र सम्मानबाट। यौन अपेक्षा मात्रै नराख्नुहोस्। श्रीमतीको टाउकोमा हात राखेर हल्का कपाल चलाइदिनुहोस्। श्रीमतीको हातसँग आफ्नो हात राख्नुहोस् र भित्रैबाट भन्नुहोस् कि मेरा लागि तिमी अमूल्य हौ। त्यसपछि हेर्नुहोस् त्यो जादु कस्तो हुन्छ। अब 3 नम्बरमा कुरा गरौँ, शब्दको जादु चलाउनुहोस्। के तपाईले कहिल्यै श्रीमतीलाई भन्नुभएको छ, तिमी आज एकदमै राम्री देखिएकी छौ? शब्द यस्तो चिज हो जसले कुनै पनि नारीको मनलाई पगाल्न सक्छ। साथीहरू, याद राख्नुहोस्, मायालु शब्द नै शरीरभन्दा पहिला प्रेममा पुग्ने गर्छ। अब 4 नम्बरमा श्रीमतीको मनको बिन्दुमा प्रवेश गर्नुहोस्। शारीरिक सम्बन्ध सुरु गर्नु अघि उनको मनमा एक किसिमको सुरक्षा, स्नेह र भरोसा जगाउनुहोस्। श्रीमतीको दिनभरिको अनुभव सुन्नुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्। यो प्रेमको प्रस्ताव होइन, यो प्रेमको अभ्यास हो। सबै श्रीमती एकै प्रकारका नहुन सक्छन्, त्यसैले आफ्नो कोठाको उज्यालो हल्का कम पार्नुहोस्। सम्भव भएसम्म शान्त सङ्गीत बजाउनुहोस् र आफ्नो मोबाइल टाढा राख्नुहोस् ताकि श्रीमतीले महसुस गरून् यो समय केवल उनी र तपाईको मात्र हो। त्यसैगरी 6 नम्बरमा छ अपेक्षा होइन, अनुभव बाँड्नुहोस्। उनी तपाईसँग यौन सम्बन्धमा आउन चाहन्छन्, तर तपाईको लयमा होइन। उनको भनाइ मानेर उनले चाहेको गति, स्पर्श र समय बुझ्न खोज्नुहोस्। यो नाता कुनै काम होइन, त्यो त साझा अनुभूति हो। त्यसैगरी 7 नम्बरमा छ यौन सम्बन्धपछि टाढा हुनु। साथीहरू, धेरै पुरुषले गर्ने गल्ती यो पनि हुन सक्छ। यौन सम्बन्धपछि धेरै पुरुषहरू चुपचाप लागेर निदाउँछन् वा अर्कोतिर फर्किन्छन्। तर याद राख्नुहोस्, प्रेमको सबैभन्दा शक्तिशाली स्पर्श त सम्बन्ध पछिको कुराकानी हो। उनको निधारमा चुमेर एक शब्द भन्नुहोस्, धन्य छु म जो तिमी मेरो साथमा छौ। त्यो शब्द र स्पर्श जिन्दगीभरि साथमा बस्ने आधार बन्न सक्छ। साथीहरू, रात भनेको केवल निद्राको समय होइन, त्यो समय हो साथी बन्ने, प्रेम जगाउने र जीवनलाई पुनः एकपल्ट अर्थ दिने। यी 7 सुनौला उपायहरू तपाईले लागू गर्नुभयो भने श्रीमती मात्र होइन, तपाईको जीवन नै परिवर्तन हुन्छ। साथीहरू, हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि जानकारीमूलक लाग्यो भने कृपया हाम्रो भिडियो शेयर गरिदिनुहोला र तपाई हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन पनि नबिर्सनुहोस् ताकि यस्तै जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला तपाईसम्म आइपुगुन्। हामी फेरि यस्तै जानकारीमूलक भिडियो लिएर तपाई समक्ष भेट्नेछौँ। धन्यवाद।